हेलो नमस्ते आजको यस भिडियोमा चाहिँ हामीहरूले माइक्रोसफ्ट टिम्सलाई कसरी सेटअप गर्ने र क्लास चाहिँ कसरी सेड्युल गर्ने भनेर हेर्न गइरहेका छौँ। सबैभन्दा पहिले चाहिँ हाम्रो पीसीमा टिम्सको एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गर्नको लागि तपाईहरुसँग भएको कुनै पनि एउटा ब्राउजरमा गएर तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। जस्तो क्रोम, फायरफक्स, एड्ज जुनसुकै ब्राउजरमा जाँदा पनि हुन्छ। त्यसमा गएर डाउनलोड टिम्स फर पीसी भनेर सर्च गर्नुभयो भने फर्स्ट लिंकमा नै क्लिक गर्दा हुन्छ, अथवा चाहिँ तपाईहरुको मेलमा पनि यो लिंक आएको छ होला, त्यहाँबाट पनि तपाई यहाँ आउन सक्नुहुन्छ। यहाँ आइसकेपछि डाउनलोड फर डेस्कटपमा क्लिक गर्नु होला। यो गरिसकेपछि यहाँ दुईटा अप्सन आउँछ। हामीले चाहिँ यो सेकेन्ड अप्सनबाट डाउनलोड गर्नुपर्ने हुन्छ, किन भन्दा हाम्रो स्कुल अथवा चाहिँ एजुकेसनल पर्पजको लागि छुट्टै एप छ। त्यो भएर यहाँबाट तपाईले यसरी डाउनलोड गरेर यसलाई चाहिँ कुनै एउटा फोल्डरमा सेभ गरेर राख्नुहोस्, जस्तो डेस्कटपमा अथवा कतै चाहिँ सेभ गर्नुहोस्। अनि सेभ गरिसकेपछि तपाईले जहाँ सेभ गर्नुभएको छ त्यसलाई डबल क्लिक गरेर यसरी इन्स्टलेसन गर्न सक्नुहुन्छ। फर्स्ट टाइम इन्स्टलेसन गर्दा चाहिँ त्यहाँ टर्म्स एन्ड कन्डिसन अथवा चाहिँ अरु केही देखायो भने चाहिँ एक्सेप्ट ओके गर्दै जानु होला, यो चाहिँ इन्स्टल हुन्छ। र अर्को यहाँ एउटा सानो टिप्स चाहिँ जस्तो हाम्रो यहाँनिर यो टास्क बारमा अब हामीलाई यो टिम त सधैँभरि चाहिन्छ। टास्क बारमा चाहिँ तपाईले राइट क्लिक गरेर यसरी पिन टु टास्क बार गर्नुभयो भने यो इभन क्लोज भइसकेपछि पनि हामीले यहाँ सिम्पली जस्तो अरु एप्लिकेसन जस्तो यो चाहिँ यही स्टिक भएर बस्छ। अब यसरी इन्स्टल भइसकेपछि तपाईहरुकोमा सिम्पली यहाँ डाइरेक्टली इमेल हान्ने चाहिँ फिल्ड पनि आउन सक्छ, अथवा यस्तै इन्टरफेस पनि आउन सक्छ। इमेल नै हान्न भन्यो भने चाहिँ इमेल तपाईको पहिलाको सगरमाथावाला डोमेनमा जुन इमेल आएको छ, इमेल लगइनको क्रेडेन्शियल दुईटै आएको छ, त्यो नै इन्टर गर्नु होला। यस्तो इन्टरफेस आयो भने चाहिँ यो चाहिँ अनदर अकाउन्ट भनेर यहाँ जानु होला। त्यसपछि हामीले चाहिँ तपाईहरुको जुन नयाँ इमेल क्रिएट गरेको छ त्यो इमेल चाहिँ यहाँनिर हान्नु होला। जस्तो मैले चाहिँ अहिले डिपार्टमेन्टको इमेलबाट चाहिँ लगइन गरेर देखाउँछु तपाईहरुलाई। anc@sagarmathacollege.edu.np भन्ने छ। यो भइसकेपछि तपाईहरुकोमा चाहिँ अब फर्स्ट टाइम लगइन गर्दाखेरि पासवर्ड क्रिएट गर भन्छ। तपाईले चाहिँ आफ्नो नयाँ पासवर्ड चाहिँ क्रिएट गर्नु होला। मैले चाहिँ यहाँ पासवर्ड हाल्छु। यसरी चाहिँ तपाईहरुले टिम्समा लगइन गर्न सक्नुहुन्छ। र टिम्समा क्लासहरु कसरी लिने भनेर चाहिँ म छुट्टै अर्को भिडियोमा चाहिँ एक्सप्लेन गर्छु। यसमा चाहिँ डिपार्टमेन्टले अथवा चाहिँ आईटी को पर्सनले अथवा चाहिँ इभन टिचरले पनि क्लासहरु क्रिएट कसरी गर्ने र मिटिङहरु शेड्युल कसरी गर्ने मा मात्रै फोकस हुन्छौं हामीहरु यहाँनिर। अब यसको लेफ्ट साइडमा चाहिँ यहाँनिर धेरै आइकनहरु छ। यो एक्टिभिटी भनेको नोटिफिकेसन जस्तो के भइराखेको छ भने यहाँ लिस्टिङ हुन्छ। च्याट भनेको चाहिँ हामीले चाहिँ मेसेजहरु गर्नु पर्यो विदिन अर्गनाइजेसन। यो टिम्समा चाहिँ मेसेजहरु गर्नु पर्यो भने च्याट भयो। हामीले मेन युज गर्ने भनेको टिम्स नै हो। यहाँ गएर चाहिँ हामीले टिमहरु क्रिएट गर्छौं। त्यसपछि असाइनमेन्ट भन्ने सेक्सन छ, क्यालेन्डर भन्ने छ, अनि कलहरु छ गर्नु पर्यो भने कल्स भन्ने छ, अरु फाइल्स भन्ने सेक्सन छ। हामी चाहिँ बेसिकली यो टिम्स भन्नेमा चाहिँ फोकस गर्छौं अहिलेको लागि। जस्तो टिम क्रिएट गर्दाखेरि चाहिँ यहाँ कसरी गर्नुपर्छ भन्दा फ्याकल्टी वाइज टिम क्रिएट गरेर चाहिँ अर्गनाइज गर्न टिमसँग चाहिँ मिल्दैन, गाह्रो हुन्छ। त्यसको लागि इन्डिभिजुअल सब्जेक्टको लागि इन्डिभिजुअल टिम नै क्रिएट गर्नुपर्छ। एउटा सब्जेक्टको लागि एउटा टिम नै क्रिएट गर्नुपर्ने हुन्छ। जस्तो मैले केमिस्ट्री बीसीटी को लागि एउटा टिम, केमिस्ट्री बीआई को लागि अर्को टिम, त्यो पनि फर्स्ट इयर सेकेन्ड इयरको छ भने प्रत्येक सब्जेक्टको लागि चाहिँ एक-एकवटा टिम चाहिँ हुनु पर्यो है। जस्तो मैले एउटा नयाँ टिम डमी टिम चाहिँ क्रिएट गरेर देखाउँछु। त्यसको लागि तपाई जोइन अर क्रिएट टिम भन्ने यहाँनिर अप्सन छ, यहाँ गएर क्लिक गर्नु होला। त्यसपछि यहाँ क्रिएट अ टिम भन्ने आउँछ, यहाँ गएर क्लिक गर्नुभयो भने अब यहाँ क्लास पीएलसी स्टाफ ओदर भन्ने छ। हामीले क्लास क्रिएट गर्दै छौं। नेम चाहिँ जस्तो मैले टेस्ट सब्जेक्ट भनेर चाहिँ नेक्स्ट गरे। नेक्स्ट गरिसकेपछि यहाँ स्टुडेन्ट र टिचरलाई यहाँ एड गर्न मिल्छ। जस्तो स्टुडेन्ट छ भने मैले डमी स्टुडेन्टहरुलाई एड गरे अहिलेको लागि, स्टुडेन्ट 1 र स्टुडेन्ट 2 लाई चाहिँ मैले एड गरे। अब हामीले जस्तो स्टुडेन्टहरु त अब एउटा क्लासमा 25 30 48 जनासम्म हुन सक्छ हैन। त्यो केसमा चाहिँ हामीले स्टुडेन्टको ग्रुप मेल हुन्छ। ग्रुप मेललाई एड गरे भने सबै स्टुडेन्ट नै एड हुन्छ। जस्तो सिभिलको मैले सबै स्टुडेन्टलाई एड गर्नु पर्यो भने चाहिँ 077 BCE गरेर यहाँनिर यो चाहिँ स्टुडेन्ट भनेको यो सब सिभिलको सबै नै स्टुडेन्ट एड हुन्छ। अहिलेको लागि मैले यो गर्दिन। यसरी चाहिँ सबै स्टुडेन्टलाई एकैचोटी एड गर्न सकिन्छ। यो गरिसकेपछि स्टुडेन्ट 1 र स्टुडेन्ट 2 लाई मैले यो ग्रुपमा यो टिममा चाहिँ एड गरे। त्यसपछि टिचरलाई पनि यहाँ एड गर्नुपर्ने हुन्छ। सपोज अहिलेको लागि चाहिँ टिचर म नै हो भने वैकुण्ठ, मलाई चाहिँ मैले एज अ टिचरको रूपमा एड गरे। र टिचरले चाहिँ यसलाई म्यानेज, यो टिमलाई चाहिँ म्यानेज गर्न सक्छ।
टिचरको ठाउँमा जस्तो अरू कुनै अब आइटीको पर्सन छ र उसले चाहिँ टिम म्यानेज गर्ने भने उसलाई पनि टिचरमा राख्न सकिन्छ। जस्तो मैले आइटीको पर्सनलाई पनि यो एज अ टिचरको रूपमा एड गरेँ। उसले क्लास लिने भन्दा पनि यो टिमलाई चाहिँ म्यानेज गर्ने मेम्बर एड गर्नु पर्यो अथवा अरू कुनै सेटिङहरू मिलाउनु पर्यो भने चाहिँ यसरी यसलाई पनि मैले एड गरेँ। भनेपछि स्टुडेन्ट 2 जना टिचर यसरी मैले एड गरेँ। यो एड गरिसकेपछि यस्तो चाहिँ इन्टरफेस आउँछ। यो इन्टरफेसको बारेमा हामीले अर्को भिडियोमा चाहिँ अलि डिटेलमा जान्छौँ क्लासहरू कसरी लिने भनेर। अहिले चाहिँ मिटिङ कसरी सेड्युल गर्ने जस्तो हामीसँग अब टिम्समा अब यसरी हामीले क्रिएट गर्दै जाँदा यहाँ सबै सब्जेक्टहरू हुन्छ। जस्तो मैले यो सब्जेक्ट टेस्ट भन्ने सब्जेक्टको चाहिँ क्लास सेड्युल गर्नु पर्यो भने यहाँ क्लिक गर्ने। क्लिक गरिसकेपछि अब यहाँ च्यानल भन्ने हुन्छ। च्यानलमा चाहिँ यहाँ मल्टिपल च्यानलहरू चाहिँ क्रिएट गर्न सकिन्छ। एउटा डिफल्ट च्यानल चाहिँ जनरल हुन्छ। च्यानल भने के हो पनि म अर्को भिडियोमा नै भन्छु। अब यहाँनिर यो सब्जेक्टको लागि क्लास क्रिएट गर्नु पर्यो भने मिट भन्ने अप्सन छ। यहाँ मिटको यतापट्टि एरो छ। यहाँनिर गइसकेपछि सेड्युल अ मिटिङ भन्ने अप्सन आउँछ। सेड्युल अ मिटिङ भनेपछि यहाँ क्लिक गरिसकेपछि यहाँनिर क्लास चाहिँ क्लासको टाइटल जस्तो अनलाइन क्लास फर टेस्ट सब्जेक्ट भनेर मैले चाहिँ यहाँनिर जस्तो मैले यहाँ राख्दै अहिलेको लागि मानौँ यसरी राख्दै। अब यहाँ एड रिक्वायर एटेन्डिज भनेर यहाँ स्टुडेन्ट एड गर्न सकिन्छ तर एड नगर्दा पनि खासै फरक चाहिँ पर्दैन यहाँनिर अहिलेको लागि। अब यहाँ टिचरलाई चाहिँ यहाँ राख्नुपर्छ। टिचर जस्तो म वैकुण्ठ हो भने टिचर चाहिँ यहाँ एड गरेर छोड्नु होला। किन टिचर एड गर्नुपर्छ म एकछिनमा भन्छु। त्यसपछि कति बजेदेखि यो चाहिँ क्लास सुरु हुने हो। जस्तो मैले आजको लागि आज चाहिँ 4 चाहिँ 55 देखि क्लास स्टार्ट गरेँ। यो चाहिँ 5:25 सम्मको लागि मैले क्लास क्रिएट गरेँ। अब यसरी क्लास क्रिएट गरिसकेपछि अरू चाहिँ यहाँ अरू अप्सनलहरू राख्नु पर्दैन। जस्तो तपाईँले यदि यो क्लास चाहिँ विकली यही नै रिपिट हुन्छ, प्रत्येक विक चाहिँ यही नै हुने हो भने तपाईँहरू यहाँ आएर विकलीमा चाहिँ रिपिट राख्न सक्नुहुन्छ। चाहिँ प्रत्येक हप्ता चाहिँ यही क्लास नै रिपिट हुन्छ। यो चाहिँ हामीलाई अलिक सजिलो हुन सक्छ किन भन्दा हाम्रो रुटिन त विकली रिपिट नै भइरहेको हुन्छ। त्यो केसमा चाहिँ यसरी पनि हामीले सेड्युल गर्न सक्यो। यसरी मैले अहिलेको लागि क्लास सेड्युल गरेँ। क्लास सेड्युल गरेपछि यहाँ सेन्ड भन्ने अप्सन आउँछ। सेन्डमा चाहिँ क्लिक गरिसकेपछि प्रत्येक स्टुडेन्टलाई चाहिँ नोटिफिकेसन जान्छ। अब यो जेनरल च्यानलमा यहाँनिर क्लास क्रिएट भएको यहाँनिर बक्स आइसकेको छ। अब यहाँ चाहिँ हामीले क्लास क्रिएट गरियो र स्टुडेन्टको पनि यस्तै चाहिँ इन्टरफेस हुन्छ। तिनीहरूलाई पनि यहाँ देखाउँछ क्लास क्रिएट भएको छ भनेर। अब यो क्लास सेड्युल भएको छ भनेर चाहिँ हामीले यहाँ क्यालेन्डरमा गएर पनि हेर्न सक्छौँ। क्यालेन्डरमा चाहिँ हामीले एउटा ख्याल गर्नुपर्ने कुरा तपाईँहरूकोमा चाहिँ यहाँनिर जस्तो यहाँ वर्क विक भनेर आयो भने यसले सन्डे र स्याटरडे चाहिँ देखाउँदैन होला है। हाम्रोमा त फेरि स्याटरडे मात्रै अफ हुन्छ। त्यो भएको भएर यहाँ तपाईँ विकमा चाहिँ जानुपर्छ। सन्डेको क्लास देखाउँदैन नभए चाहिँ। जस्तो आज स्याटरडेको लागि मैले यहाँनिर क्लास क्रिएट गरेँ। यहाँनिर चाहिँ हामीले सबै कुन क्लासहरू चाहिँ क्रिएट भएको छ, मेरो चाहिँ कुन क्लास छ भनेर प्रत्येक दिनको आज कुन छ भोलि कुन छ त्यो पनि कति बजे छ। जस्तो अहिलेको केसमा चाहिँ यो हेऱ्यो भने यहाँनिर 5 बज्न केही समय अगाडि चाहिँ क्रिएट भएको छ। त्यसपछि यहाँसम्म चाहिँ क्लास छ भनेपछि हामीले यहाँ भिजुलाइज गर्न चाहिँ अलिकति सजिलो हुन्छ यहाँबाट आएर। अब यहाँ अर्को कुरा चाहिँ के चाहिँ मिलाउनु पर्छ भन्दा यो चाहिँ अलिक इम्पोर्टेन्ट कुरा छ। जस्तो हामीले यो क्लास क्रिएट गरियो, म चाहिँ यो क्लास यो सेड्युल गरेको मिटिङ छ नि यसलाई यहाँनिर मैले क्लिक गरेँ। एकचोटि ध्यान दिनु होला। यहाँनिर मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि यहाँ मिटिङ अप्सनमा आउनुपर्छ। मिटिङ अप्सनमा आइसकेपछि एउटा कुरा चाहिँ जस्तो नर्मली क्लास क्रिएट गरेर छोड्यो भने सबै स्टुडेन्टहरू चाहिँ प्रेजेन्टर हुन्छ। प्रेजेन्टर भनेको तिनीहरूलाई चाहिँ सबै एक्सेस हुन्छ कि जस्तो अर्को स्टुडेन्टलाई चाहिँ रिमुभ गरिदिन पनि मिल्छ उनीहरूले। इभन चाहिँ टिचरलाई रिमुभ गरिदिन पनि मिल्छ उनीहरूले। त्यो भएको भएर स्टुडेन्टलाई चाहिँ एटेन्डी मात्रै गराउनुपर्छ, टिचरलाई चाहिँ प्रेजेन्टर गराउनुपर्छ। त्यो भएको भएर तपाईँहरूले टिचरलाई मात्रै चाहिँ प्रेजेन्टर दिने, अरूलाई चाहिँ एटेन्डीको रूपमा चाहिँ मिलाउनुपर्छ। त्यसको लागि तपाईँहरू हामी कहाँबाट आइयो भन्दा मिटिङ अप्सनमा जाने। मिटिङ अप्सनबाट चाहिँ यसलाई एडिट गर्नको लागि जुन चाहिँ एकाउन्टबाट हामीले चाहिँ उता क्लास क्रिएट गरिरहेको छ त्यही एकाउन्टबाट चाहिँ मैले यसलाई लगइन गर्नु पर्यो। मिटिङ अप्सनमा हु क्यान प्रेजेन्ट छ। यहाँ अहिले एभ्री हुन्छ भनेको स्टुडेन्ट पनि प्रेजेन्टर हो, स्टुडेन्ट पनि होस्ट जस्तै, सबै स्टुडेन्ट होस्ट जस्तो हुन्छ यो केसमा चाहिँ। त्यो भएर मैले यहाँ के गर्नुपर्छ, स्पेसिफिक पिपल गर्नुपर्छ भने कुनै एउटालाई मात्रै चाहिँ प्रेजेन्ट गर्न दिने।
अब यहाँ सर्च फर पार्टिसिपेन्ट छ, अघि चाहिँ मैले टिचर एड गर्नुको कारण चाहिँ यहाँ यदि अघि टिचर एड गर्ने भने यहाँ देखाउँदैन, त्यो भएर मैले टिचर एड गराएको थिएँ मिटिङ सेड्युल गर्ने बेलामा। अब मैले यसलाई क्लिक गरिसकेपछि अब चाहिँ म मात्रै प्रेजेन्टर हो, मैले मात्रै चाहिँ प्रेजेन्ट गर्न पाउँछु, अरू सबै चाहिँ एटेन्डी हुन्छ। भनेपछि अरूले प्रेजेन्ट गर्न, अरू स्टुडेन्टलाई किक आउट गर्न त्यस्तो केही पनि उसँग प्रिभिलेन्स चाहिँ हुँदैन। भनेपछि यो एउटा चाहिँ मिलाएर चाहिँ सेभ गरेर राख्नुपर्छ। यो चाहिँ ध्यान दिनु होला, अरू चाहिँ नर्मल नै छ। यति गरिसकेपछि यो चाहिँ यहाँ सेभ भएर बसिसकेको छ। यो भएपछि हामीले चाहिँ मिटिङ सेड्युल अथवा चाहिँ क्लास सेड्युल चाहिँ गऱ्यौँ। अब सेड्युल गर्दाखेरि तपाईँले अब धेरै सेड्युल गर्दाखेरि यहाँनिर क्यालेन्डरमा आएर चाहिँ के सेड्युल भइरहेको छ भनेर चाहिँ हेर्न सक्नुहुन्छ। जस्तो हाम्रो इलेक्ट्रोनिक्स डिपार्टमेन्टको हेर्नुहुन्छ भने जस्तो भोलि सन्डेको क्लासहरू हामीले यहाँ यसरी सेड्युल गरेको छ। जस्तो भोलि 9:45 देखि इलेक्ट्रिक सर्किट मेसिन छ, त्यसपछि चाहिँ यो कति हो 10 समथिङबाट चाहिँ 10:35 बाट केमिस्ट्रीको, त्यसपछि फन्डामेन्टल अफ थर्मोडाइनामिक्सको, यसरी चाहिँ यहाँनिर क्लासहरू सेड्युल भएको छ, प्रत्येक टिचरलाई असाइन गरेको छ। र यो चाहिँ फेरि विकली चाहिँ अकर पनि हुन्छ, विकली चाहिँ रिपिट पनि हुन्छ। जस्तो मैले नेक्स्ट सन्डेको आएँ भने पनि 23 मा जाँदा पनि यही नै चाहिँ रिपिट भएर बसेको हुन्छ। भनेपछि यो हामीलाई सजिलो हुने भयो। यसरी तपाईँले चाहिँ क्लास क्रिएट गर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर क्रिएट गरेको टिम्समा जो टिचर राख्नु भएको छ, टिचरकोमा चाहिँ अलरेडी यो टिम बनिसकेको छ, उहाँको चाहिँ लगइन गर्दाखेरि यो टिम देखाइसक्छ। अब उहाँकोमा चाहिँ कस्तो इन्टरफेस आउँछ भन्ने कुरा पनि हेरौँ। जस्तो त्यसको लागि मैले मेरो चाहिँ लगइन गर्छु। यसलाई मैले साइन आउट गरेँ र म चाहिँ मेरो लगइनमा जान्छु। म चाहिँ एज अ टिचरको रूपमा चाहिँ यो हेर्न गइरहेको छु अहिले। अब टिचरको रूपमा हेर्दा यहाँ टेस्ट सब्जेक्ट भनेर हामीले भर्खर डिपार्टमेन्टले असाइन गरेको सब्जेक्ट चाहिँ मेरोमा देखाइसक्यो। अब यहाँ टेस्ट सब्जेक्टमा मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि अनलाइन क्लास छ है भनेर चाहिँ यहाँनिर क्लास सेड्युल डिपार्टमेन्टले सेड्युल गरेको चाहिँ यहाँ आउँछ। यहाँबाट पनि म क्लिक गरेर पनि जान सक्छु। यहाँबाट चाहिँ क्लिक गरेर अब यसलाई जोइन गऱ्यो भने यो चाहिँ स्टार्ट हुन्छ, त्यो पनि गर्न सक्यो। अथवा चाहिँ मेरो चाहिँ कुन कुन क्लासहरू छ भनेर सबभन्दा हेर्न सजिलो चाहिँ क्यालेन्डरमा जाने। क्यालेन्डरमा गइसकेपछि यहाँनिर अनलाइन क्लास फर टेस्ट सब्जेक्ट भनेर यहाँ देखाएको छ नि, भनेपछि मेरो चाहिँ यति बजे क्लास स्टार्ट गर्नुपर्छ। अब मैले यहाँ सिम्पली के गर्ने, यहाँ चाहिँ जोइन क्लिक गर्ने बित्तिकै क्लास स्टार्ट हुन्छ। क्लास स्टार्ट गर्नको लागि अब यहाँनिर सुरुमा एउटा यस्तो डायलग आउँछ, यहाँनिर क्यामेरा अन गर्ने कि अफ गर्ने। सपोज मैले अब अहिले मसँग चाहिँ अर्को क्यामेरा नभएको भएर मैले चाहिँ अफै गरेँ। त्यसपछि यहाँ अडियोहरू चाहिँ अडियो पनि अन गर्ने कि अफ गर्ने, यो चाहिँ सेटिङहरू मिलाएर त्यसपछि जोइन नाउ गर्न सक्छु। यो गरिसकेपछि अब चाहिँ यहाँनिर मेरो क्लास चाहिँ स्टार्ट भयो। अब क्लास स्टार्ट भयो, स्टुडेन्टहरू को छ कि छैन भनेर हेर्नको लागि सो पार्टिसिपेन्टमा गएर यसरी चाहिँ यहाँ हेर्न सकिन्छ। यहाँनिर यो स्टुडेन्टहरू आएको छैन, सजेसन मात्रै हो। जस्तो हामीले एड गरेको स्टुडेन्टहरू चाहिँ यहाँनिर देखाइरहेको छ। म चाहिँ यहाँनिर प्रेजेन्टर छु। अब मैले चाहिँ यो स्टुडेन्टको लगइनबाट एकचोटि लगइन गरी हेर्छु। मैले चाहिँ फोनमा मैले यो स्टुडेन्टको लगइन गरिरहेको छु। ओके, मसँग चाहिँ दुईवटा फोनमा चाहिँ मैले दुईवटै स्टुडेन्ट लगइन गरेँ। अब यहाँ स्टुडेन्ट लगइन गरिसकेपछि एटेन्डी भनेर स्टुडेन्ट यहाँनिर देखाउँछ। एटेन्डी भनेर स्टुडेन्ट 1 र स्टुडेन्ट 2 चाहिँ यहाँ देखाउँछ। अनि म चाहिँ प्रेजेन्टर हो, म चाहिँ यहाँ आउँछु। अब मैले चाहिँ यहाँ प्रेजेन्ट गर्न मिल्छ। अब जस्तो मैले केही कन्टेन्ट सेयर गर्नु पऱ्यो भने यहाँ सेयरको अप्सनमा गएर चाहिँ सेयर गर्न सक्छु। यसको बारे डिटेलमा चाहिँ म पछि आउँछु। त्यसपछि स्टुडेन्टहरूले चाहिँ सेयर गर्न, अरू स्टुडेन्टलाई चाहिँ रिमुभ गर्न त्यस्तो चाहिँ केही पनि गर्न मिल्दैन। एटेन्डीले चाहिँ प्रेजेन्टरले मात्रै जस्तो यसलाई रिमुभ गर्नु पऱ्यो भने उसको माइक डिसेबल गर्नु पऱ्यो, क्यामेरा डिसेबल गर्नु पऱ्यो भने चाहिँ, अथवा चाहिँ रिमुभ गर्नु पऱ्यो भने चाहिँ यहाँबाट गर्न सकिन्छ। ओके, आजको यस भिडियोको लागि चाहिँ यति नै गरौँ होला। बाँकी चाहिँ क्लासहरू चाहिँ कसरी लिने, कन्टेन्टहरू कसरी सेयर गर्ने, अनि असाइनमेन्टहरू चाहिँ कसरी क्रिएट गर्ने भन्ने चाहिँ म नेक्स्ट भिडियोमा चाहिँ राख्नेछु।